आज हमी दांग घोराई बंगला चुली भन्ने ठाउँमा गइराखेका छौँ। आज शनिबार परेको कारणले गर्दा हामी पनि दांग आएको कारणले गर्दा केही साथीहरूसँग भेट भएर रमाइलो गर्न जाऊँ न त भन्ने हिसाबले चाहिँ हामी लागिरहेका छौँ। अब के हुन्छ अगाडि हिँड्नु चाहिँ हिँड्दै गर्नु होला ल। यतातिर यो सिमेन्ट फ्याक्ट्रीको लागि ढुङ्गाहरू बोक्दो रहेछ टिप्परले, त्यही भएर लास्ट बाटो पनि बिग्रेको अवस्था रहेछ। जान खतम फाइनल्ली हामी यो बङ्गला चुली भन्ने टावरमा आइपुगेका छौँ। टावर हो कि के अरे ए बङ्गला चुली भन्ने भ्यू टावर प्युठान जिल्ला र दाङ जिल्ला हाम्रो बनाइरहेको अनि हो र यो बङ्गला चुली भ्यू टावरको विभिन्न दृश्यहरू सम्पूर्ण दृश्यहरू हामी देखाउने नै छौँ। यो भिडियो हेर्दै गर्नुहोला। र अहिले हामी चाहिँ ठ्याक्कै सबैभन्दा माथिको टप टावरमा आएका छौँ। यतातिर देखौँ होइन, मान्छेहरू मान्छेतिर गइरहेछन् हिँडिरहेछन् अनि यता यता पनि देखाउनु पऱ्यो हाम्रो। म सरजी सरी सरी बहिनी रुचा गायिका लगायतका हाम्रो सम्पूर्ण टिमहरू आइपुगेका छन्। अनि अरू अझै हाम्रो अरू टोली पनि छ जोड्नेछौँ उहाँहरूलाई। र अब हामी टुरिस्ट टिम हाम्रो आन्तरिक टुरिस्ट सुत्न पठाउनु होला यतानु हामी पनि आएका छौँ। अनि चारैतिर घुमाइदिउँ क्यामरा चारैतिर खिच्छ ल। बङ्गला चुलीको भ्यू टावरको सबैभन्दा टपमा छौँ हामी अहिले। चारैतिरको भ्यू देखाउन गइराखेको छु यसरी घुमाउँदा क्यामरा। यो काटाको भ्यूहरू कुहिरोले देखिरहेको छैन अहिले चाहिँ कुहिरो लागेको अवस्था छ। चार चारैतिर देखिँदैन बङ्गला चुली भ्यू टावरको केही दृश्यहरू म देख्न गइरहेको छु। यहाँनिर लभको चित्र छ, त्यसमा फोटो खिच्ने चाहिँ साथीहरू हुनुहुन्छ टम्मा होइन। फोटो खिच्दै हो ब्रो ल। यो चाहिँ एकदमै यहाँको हेर्न लायक दृश्य हो, एकदमै रमाइलो ठाउँ छ यो ठाउँको बङ्गला चुलीको ठाउँ। बुकी पाटन बाटो एकदम खराब भए तापनि गन्तव्यमा चाहिँ एकदमै रमाइलो ठाउँ रहेछ, आउन सक्नुहुन्छ। तर बाटो चाहिँ त्यही हो, हाम्रो नेपालको बाटो त हो नि, अब चित्त बुझाउनु पर्छ होइन। हाम्रो टोली अगाडि गइरहेछ पनि घुमिरहेछौँ, क्यामरामा हाम्रो रिनु ग्रो हुन्छ क्यामराम्यान क्यामरामा कता तलर माथि गयो गयो यो ढुङ्गामा जा है जानु जानु सबैलाई हराउने मान्छेहरू उतै उतै हो। म त भेटेपछि दमार्छु भन्ने मेन आएको थिएँ ज्यानलाई त कति खोल्यो नि त सुन्नु त अब
ल कस्तो लागिरहेछ तपाईलाई कस्तो लाग्दैन यहाँ चोट लाग्यो रमेश सर तपाईलाई कस्तो लागिरहेछ हाम्रो यो भर्न के भइरहेछ रमाइलो भइरहेछ हेर्नुस् हो गौर सर कस्तो भएछ एकदम राम्रो भएछ सर एकदम राम्रो छ उगालामै आउन आउन यो उगालामा के हुन्छ त यो पाइनएप्पल बेसी चाहिँ मिठो हुन्छ त यो कहाँ कहाँबाट फुट्न त के हेर्नु थियो अन्तरबाट हो ए डुप्लिकेट रहेछ डुप्लिकेट रहेछ एप्पल सत्रे के हाम्रो रुकुमको भाषा त भाइ ठ्याक्कै पाइनएप्पल जस्तै हुन्थ्यो नि यो गोलो छ ऊ तिखो हुन्थ्यो नि चुच्चे दुईतिर एक दुई टुक्का गाउँछु दिदी हाबरै नमानिदेऊ लाज सानोमा हाबरै नमानिदेऊ म आइन मेलो पहिला खान्छु है खान्छु पहिला खान्छु अनि गाउँछु हाबरै क्वाप क्वाप हाबरै क्वाप भोला गोब्रा डर छ अरे खै अघिको जस्तो स्टाइल क्या अहिले छट्के तिर्छ दामी घिउ देख्यो है तारिकको दामी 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 हामी चाहिँ के अरे ब्रो त्यो बङ्गलाचुली ठाउँबाट फर्किँदैछौँ त्यति धेरै रमाइलो त भएन पानी परेर होइन त्यही भएर हामी चाहिँ अलिअलि टिकटक भिडियोहरू फोटोहरू खिचेर फर्किसक्यौँ र भिडियो हेरेर इन्जोय गर्नुभयो होला भन्ने मलाई विश्वास लागेको छ फेरि पनि यस्तो यस्तो भिडियो हेर्नको लागि मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु होला भन्न चाहन्छु अहिलेलाई यो भिडियो यहीँ बन्द गर्न चाहन्छु धन्यवाद गुड बाई